नमस्ते साथीहरू, आज हामी साँखु मुलपानी खण्ड जोरपाटी साँखु सडक विस्तार परियोजनाको भिडियो लिएर बाबुराम सोती च्यानलमा उपस्थित भएका छौँ। यो भिडियोको सुरुवात भएको ठाउँ यही हो। यो साँखु नजिकैको इन्द्रायणी भन्ने ठाउँ हो। साँखु बस पार्कबाट लगभग 2.5 किलोमिटरको बाटोमा छ यो। र मेरो अगाडि अहिले यो महादेव खोला भन्ने ठाउँ छ र हामी यहाँबाट मुलपानीसम्म जानेछौँ। बाटो कस्तो भयो भन्दै र सबै भिडियो हेरिदिनु होला साथीहरू। अहिले पानी परेको छ, ढिलो छ बाटो। यसरी हामी साँखुको इन्द्रायणीबाट मुलपानी क्रिकेट ग्राउन्डसम्म बाटोहरू अवलोकन गर्दै पुग्नेछौँ। यो ब्रह्मखेल साँखु भन्ने ठाउँ हो। यहाँ पनि यसरी गिटी थपारिएको छ, बाटो चौडाइएको छ र साइडमा फुटपाथ पनि राखिएको छ। अहिले यो गिटीलाई समाएर अब पिच रोड मात्रै बनाउनु बाँकी छ यस ठाउँमा। यो ढुङ्गे धारा साँखु भन्ने ठाउँ हो। यहाँ पनि यसरी डोजर बसिरहेको छ, बाटोसम्म बनाएको छ। अहिले काम चालु त छैन, पानी पनि परेको कारणले होला। हामीले यहाँभन्दा पहिला जोरपाटी साँखु खण्ड अन्तर्गतको मुलपानीमा भएको कन्स्ट्रक्सन वर्क र चाबिल जोरपाटी रोड एक्सपान्सनको भिडियो देखाइसकेका छौँ। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने मैले लिङ्क्स डिस्क्रिप्सन बक्समा राखेको छु, हेरिदिनु होला। मैले चाबिल जोरपाटीको रोड कन्स्ट्रक्सन भिडियो 10वटा भन्दा बढी बनाइसकेको छु र आउँदा दिनभरमा पनि अपडेट गरि नै रहनेछु। तर जोरपाटी साँखु खण्डको भने म मुलपानीभन्दा माथि कहिले गएको थिइनँ। धेरै साथीहरूको रिक्वेस्ट आयो साँखुसम्मको भिडियोको लागि, तर यो मेरो पहिलो भिडियो हो साँखुसम्म आएको। अर्को अपडेटमा अझै राम्रो र विस्तारमा भिडियो बनाउने छु। रेनी कन्डिसन्स, बाटो चिप्लो र खतरा, कोल्ड कन्डिसन्स र अन्य कारणले भनेको जस्तो राम्रो भिडियो बनाउन सकिएन। चाबिल साँखु रोडको एक्सपान्सन काम सेप्टेम्बर 2015मा भएको थियो। चाबिल जोरपाटी खण्डमा काम धमाधम भए पनि जोरपाटी साँखु सडकले भने त्यति गति पाउन सकेको छैन। कागेश्वरी मनोहरा नयाँ फाँसी भन्ने ठाउँ हो। चाबिल साँखु जम्मा 13.6 किलोमिटर रोड हो। साँखु मुलपानीमा यसरी आउँदा र लगभग काम अलिअलि मात्रै सुरु भएको देखिन्छ। यो धेरै दुःखलाग्दो कुरो हो। यति छोटो बाटो बनाउ त 4 वर्ष लाग्छ भने राष्ट्रिय गौरवको आयोजना कसरी छिटो बन्ने। कागेश्वरी मनोहरा एरिया हो यो। यहाँ चाहिँ खासै केही भइरहेको छैन, बाटो बढाउन अझै बाँकी नै छ। बिजुलीको पोल पनि सारिएको छैन, त्यो पनि गर्न बाँकी नै छ अझै। डाँसी साथीहरू, बाटोको हालत खराब छ, पानी परेकोले हिलो सबै बाटो। नेपालमा बर्खा सिजनमा त्यति धेरै काम हुन सक्दैन। त्यसपछि चाडबाड, दसैँ तिहार आउँदछ, छठ पर्व आउँदछ, 1-1.5 महिना यसै जान्छ अनि अलिअलि काम सुरु भएको जस्तो हुन्छ। अनि धेरै चिसोको कारणले काम हुँदैन। पुस माघ जान्छ, फागुन चैत वैशाखमा काम हुन्छ अनि फेरि आयो मनसुन। यसरी आलटाल र अल्छी पाराले काम हुन्छ नेपालमा। त्यसमाथि दैत्य ठेकदारहरू र कमिसन र भ्रष्टाचार गर्न पल्किएका नेपाल सरकारका कर्मचारीहरू मिलिमिली कमिसन बाँडचुँड खाने, काम लो क्वालिटीको गर्ने। 10 वर्ष टिक्नुपर्ने रोड 2 वर्ष पनि टिक्दैन र फेरि त्यही ठेकदारले त्यही रोडको कन्ट्र्याक्ट पाउँछ र फेरि कमिसनखोरीहरूको बिच भ्रष्टाचारको नाङ्गो नाच सुरु हुन्छ। सरकार ठुलो हेरिरहन्छ, गर्न केही सक्दैन, किनकि त्यहाँ मोचिएका मानिसहरू आफ्नै हुन्। जसरी महाभारतमा अर्जुनले युद्ध गर्न डराएका थिए, किनकि शत्रु आफ्नै भाइ भारदारहरू, आफ्ना गुरुहरू, आफ्ना इष्टमित्रहरू थिए। तर श्रीकृष्ण भगवानले धर्मका विरुद्ध युद्ध गर्नुपर्छ भनी अर्जुनलाई भनेर युद्धको सुरुवात गराउनु भएको थियो। त्यसरी अब कृष्णको जरुरी भएको छ हाम्रो नेपालमा। केपी ओलीले कृष्णको भूमिका निभाएर भ्रष्टाचारी र देश विकास हुन बाधा विघ्न ल्याउने जो कोहीलाई पनि विनाश गरिदिनु पर्यो। यति भए मात्र नेपाल द्रुत गतिमा विकासको पथमा जान्छ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल। अहिले हामी परि नै छौँ, बजार अलिकति कटिसकेको छ। यहाँबाट चाहिँ पिच बाटो बल्ल सुरु भएको छ अलिकतिसम्म। यतिको बाटो भयो भने मुलपानीबाट अर्थात् जोरपाटीबाटै साँखुसम्म यतिको बाटो भयो भने धेरै राम्रो हुन्छ। अहिले पानी परेको कारणले यो बाटो हिलाम्मै भएको छ। त्यही टाटाको सानो मिनी ट्रक गएको ठाउँमासम्म मात्रै पिच छ। अहिले हामी हरियाली नगर थलीमा आइपुगेका छौँ। तर यहाँ बाटो विस्तार गरिएको छ।
ग्राभेल सबै मिलाइसकिएको छ। साइडमा फुटपाथ पनि बनिसकिएको छ। अब यस ठाउँमा पिच मात्रै गर्न लागि छ। अब हामी मूलपानीबाट धेरै नजिक छौँ। खण्डमा आइसकेका छौँ। मुल्पानी क्रिकेट रङ्गशालाको सानो बिल्डिङको भाग अगाडि देख्न सक्छ। मुल्पानी क्रिकेट रङ्गशालाको परिसर हो यो। फाइनली हामी साँखुबाट मुल्पानी आइसकेका छौँ। तब हिल जोरपाटी खण्डमा आज खासै काम भएको छैन। पानी पनि परेको छ, त्यसकारण हामी आज अपडेट दिन सक्ने छैनौँ त्यसको। आगामी 2-4 दिनपछि नै त्यसको अपडेट दिउँला। त्यसरी हामी साँखुबाट मूलपानीसम्म ठाउँमा बाटोघाटो हेर्दै यहाँसम्म आइपुगेका छौँ र आशा छ यो काम तुरुन्त सिद्धिनेछ भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।